Hello friend. राम्रो देखेको छ नि लाइन बाइ लाइन यस्तो डिजाइन देखिन्छ साथीहरु एकदम इजी पनि छ नि तपाईहरुलाई मेरो भिडियो के कस्तो लागिरहेको छ साथीहरु एक लाइक त अवश्य गर्नुहुन्छ नि शेयर र सब्स्क्राइब पनि गर्नु होला फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने त अवश्य नै सब्स्क्राइब गर्नु है त ताकि तपाईहरुले नयाँ नयाँ भिडियोहरु पनि सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ अनि मेरो च्यानल तपाईहरुलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नबिर्सिनु होला है त फेरि त्यही प्रोसेस रिपिट गर्ने छौं अब व्हाइटबाट है एक यो यता र यता दुई लाइन व्हाइट दुई लाइन रेडले यो बुट्टा यसरी कम्प्लिट हुन्छ साथीहरु अनि यसमा अब भी राखे भी गला भी बनाएर जेन्ट्सको लागि राम्रो हाफ स्वेटर बन्छ भने यो यही डिजाइनबाट हामीले बेबीहरुको लागि फुल स्वेटर पनि बनाउन सक्छौं ट्राई गर्नुस् है त साथीहरु हस्त साथीहरु बाइ बाइ